धन्यवाद छ आज पनि श्री हजुरहरुको बीचमा एउटा भिडियो लिएर उपस्थित हुन सके त्यसले गर्दा हजुरहरु सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह छ विशेष गरी आजको भिडियो बनाउनु मेन उद्देश्य र आजको भिडियोको मेन विषय चाहिँ के छ भने कमेन्टका जवाब छैन जो धेरै कमेन्ट गर्नु भएको छ र ती सबैको कमेन्टका मैले जवाब लिएर आएको छु र ती सबै मुख्य विषयमा जानु भन्दा पहिला म तपाईलाई एउटा विनम्र अनुरोध गर्दछु जसले पहिला चोटि यो भिडियोलाई बायो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने देखि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियो मन पर्यो भने देखि लाइक अनि शेयर गरिदिनु होला भनेर म तपाईलाई विनम्र अनुरोध गर्छु आउनुस् अब हामी मुख्य विषयमा जाने छौ आज मैले हजुरहरुको बीचमा चाहिँ तीनवटा कमेन्टमा गरिएको प्रश्नका जवाफ लिएर आएको छु र ती सबै चाहिँ के भन्नु भन्नुहुन्छ भन्ने कि चाहिँ आज पहिलो थियो बाइबलमा उल्लेख गरिएको छ बाइबलले भन्दछ पृथ्वी चेप्टो छ हैन त्यो चाहिँ साइन्सको नजरमा त्यो चाहिँ गलत हो भनेर तपाईले भन्नु भएको छ दोस्रो नम्बर चाहिँ पृथ्वी चाहिँ हैन पृथ्वीलाई चाहिँ सूर्य र चन्द्रले परिभ्रमण गर्छन् र त्यसमा घुम्छन् भन्ने कुराहरू तपाईले भन्नु भएको छ त्यो अर्को नम्बर कुरा चाहिँ डाइनोसरको विषयमा चाहिँ भनौं बाइबलमा उल्लेख छैन भन्नु भएको छ र यी सबै प्रश्नका जवाफ चाहिँ तपाईले छिटो भन्दा छिटो दिइहाल्नुस् चट्टै सर्ट फर्ममा लामो डाइलेक्ट होइन भनेर चाहिँ मलाई कमेन्टमा गरिएको थियो त्यसले गर्दा तपाईलाई म छोटो भन्दा छोटो यी सबै विषयमा तपाईलाई जवाफ ल्याउने छु सबैभन्दा पहिला बाइबलमा भनेको छ पृथ्वी भनौं चेप्टो छ भनेर तपाईले भन्नु भएको छ तर वास्तवमा बाइबलले स्पष्टसँगले पृथ्वी गोलै छ पृथ्वी चाहिँ आकार बिनाको शून्य छ भनेर चाहिँ बाइबलमा स्पष्ट गरेको कुरा म तपाईलाई बताउँछु किनकि त्यहाँ चाहिँ बाइबलमा उत्पत्तिको किताब भनौं एक अध्यायको एक पदमै लेखेको छ त्यहाँ चाहिँ आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो यानी कि गोलाकार थियो भनेको छ र त्यसले गर्दा तपाईले भन्नुहुन्छ फेरि पृथ्वी चेप्टो छ भनेर त्यो चाहिँ तपाईले कहाँको वचन निकाल्नु भएको छ त्यो चाहिँ म भन्न सक्दिन हुन सक्छ एसैयाको भनौं 40 अध्याय वा 22 पदतिर त्यतै कताबाट तपाईले ल्याउनु भएको छ त्यहाँ चाहिँ चार सीमानाबाट चार स्वर्गदूत चार सीमानामा चार स्वर्गदूत मैले उभिएको देखे भन्दाखेरि चाहिँ चार सीमाना भन्दाखेरि च्याप्टर भनेर तपाईले भन्नु भएको होला र साच्चै नै त्यो चाहिँ त्यो चार सीमाना भनेपछि चार सुर भनेपछि त्यो चार सीमानाको कुरा गरेको छ त्यो चाहिँ भनेको भनौं एउटा सीमानाको कुरा यानी कि बोर्डरको कुरा गरेको छ त्यो चाहिँ आज सबै देशका पनि आफ्ना बोर्डर हुन्छन् र ती बोर्डर चाहिँ चार सीमाना हुन्छ त्यो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण र ती सबैको विषयमा कुरा गरेको तर वास्तवमा पृथ्वीको आकारको विषयमा चाहिँ त्यो कुरा गरेको छैन र पृथ्वीको आकारको विषयमा गर्न पर्दाखेरि चाहिँ स्पष्टसँगले बाइबलको भनौं पहिलो किताब उत्पत्तिको किताबको पहिलो अध्यायको पहिलो पदमै त्यहाँ लेखेको छ र त्यसले गर्दाखेरि बाइबलले भन्छ पृथ्वी गोलै छ र त्यो चाहिँ भनौं गोलाकार नै छ भन्ने कुरा बाइबलले स्पष्ट छ दोस्रो नम्बर प्रश्न चाहिँ के छ भन्ने कि पृथ्वीलाई चाहिँ सूर्य र चन्द्रले परिभ्रमण गर्छ सूर्य र चन्द्रलाई पृथ्वीले चाहिँ भनौं वरिपरि पृथ्वीलाई चाहिँ सूर्य र चन्द्रले वरिपरि घुम्छ भन्ने कुरा तपाईले प्रश्न राख्नु भएको छ भने म त्यसलाई स्पष्ट पार्न चाहन्छु कि पृथ्वीले चाहिँ सूर्य र चन्द्रलाई वरिपरि घुम्छ भन्ने कुरा तपाईले हुन सक्छ कहाँबाट निकाल्नु भयो त्यो हुन सक्छ योशुको किताब त्यहाँ 10 अध्यायको 12 13 लाई कोट गर्नु होला त्यहाँ चाहिँ योशुले भन्दै छन् कि जब भनौं हामीले जहिलेसम्म युद्ध जितिदैन तबसम्म चाहिँ सूर्य थामियोस् वा चन्द्रमा रोकियोस् भनेर त्यहाँ आदेश गरेको छ अनि त्यसरी नै जहिलेसम्म युद्ध जितेन तबसम्म सूर्य भनौं र चन्द्र थामिए भनेको छ रोकिए भनेको छ भन्दाखेरि चाहिँ त्यो वचन कोट गर्दा तपाईले भन्नु भयो होला कि पृथ्वीलाई चाहिँ भनौं सूर्य र चन्द्रले परिभ्रमण गर्छन् भन्ने कुरा तर वास्तवमा हामी मजाले हेर्यो भनेदेखि चाहिँ बाइबलमा स्पष्टसँगले लेखेको छ कि पृथ्वीले चाहिँ सूर्यलाई परिभ्रमण गर्छ भनेर चाहिँ म तपाईलाई देखाउन सक्छु कहाँ भन्नुहुन्छ भनेदेखि अय्युबको किताब 26 अध्यायको 7 पदमा पढ्नुहोस् त्यहाँ के भन्छ भनेदेखि परमेश्वरले पृथ्वीलाई शून्यतामा झुन्याउनु भयो यानी कि शून्यता केही पनि नभएको खालि जग्गामा झुन्याउनु भयो भनेपछि झुन्निएको कुरा चाहिँ केही नभएको खालि जग्गामा झुन्निएको कुरा चाहिँ हल्लिन्छ भन्नुको मतलब पृथ्वी नै भन्नु परिभ्रमण गर्छ दोस्रो नम्बर कुरा तपाईले भनौं दोस्रो राजाको 20 अध्यायको 10 पदमा पढ्नुभयो भनेदेखि तपाईले त्यहाँ पनि पाउनुहुन्छ त्यहाँ चाहिँ के छ भनेदेखि हिजकिया राजाको विषयमा त्यहाँ कुरा गरेको छ जब भनौं
भनौँ हिस्किया राजा एकदमै बिमारी थिए, त्यो समय चाहिँ अगमभक्त आए, अगमभक्तले भने हे राजा तिमीले ठुलो परमप्रभुको नजरमा ठुलो गल्ती गर्यौ, त्यसले गर्दाखेरि अब तिमी चाहिँ मर्नेछौ, तिमी यही बिमारले तिमी मर्छौ भनेपछि चाहिँ अनि हिस्किया राजालाई एकदम अशान्ति लाग्यो, हुन्छ एकदमै डराए, डराएपछि चाहिँ एकदमै परमेश्वरसँग जुन गरेको गल्ती चाहिँ मानिलिएर आफ्नो गल्तीलाई पश्चाताप गरेर जब ऊ फास्टिङ बसे, उपवास बसे, त्यसरी धेरै प्रार्थना गरेपछि फेरि परमेश्वरले जो गर्न आँट्नु भएको मन बदल्नु भयो, बदल्याएर चाहिँ उहाँले के भन्नुभयो भनेदेखि होइन अब फेरि म यो अगमभक्तद्वारा पठाएर फेरि राजालाई म भनौँ बचाउनेछु भनेर चाहिँ परमप्रभुको मन बद्ल्यो। जब बद्लेपछि फेरि तिनै अगमभक्त गएर उनले हिस्किया राजालाई के भनेदेखि के भने भन्नुहुन्छ भनेदेखि राजा अब तिमी के गर्छौ भनेदेखि यो रोगबाट तिमी निको हुन्छौ, अब तिमी मर्दैनौ, किनकि परमप्रभुले तिम्रो प्रार्थना सुन्नुभएको छ, तिम्रो पश्चाताप परमप्रभुले सुन्नुभएको छ र तिम्रो उपवासहरू फास्टिङ सबै कुरा प्रभुले देख्नुभयो, त्यसले गर्दाखेरि परमेश्वरले जुन गर्न आँट्नु भएको काम चाहिँ उहाँले बदल्नु भयो, आफ्नो हृदयलाई बदल्नु भएको छ, त्यसले गर्दाखेरि अब तिमी मर्दैनौ, तिमी अब बाँच्छौ, तिमी बाँच्नेछौ, किनकि तिमीलाई परमप्रभुले अझै 15 सालको आयु थपिदिनु भएको छ भनेपछि चाहिँ अनि हिस्किया राजाले भन्छ ओहो त्यसो भए त अब त खुसी भयो, अब यो कसरी हुन्छ, अब म कसरी विश्वास गर्नु त, कुन प्रकारले म विश्वास गर्नु त, यो कुरालाई म कसरी मान्नु भनेर जब हिस्किया राजाले भनेपछि अनि परमप्रभुले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, त्यो चाहिँ के हुन्छ भनेदेखि यो रुखको फेदमा गएर त्यो रुखको छाया चाहिँ भनौँ तिमी के चाहन्छौ, अगाडि गएको चाहन्छौ कि पछि आएको चाहन्छौ भनेर जब परमप्रभु परमेश्वरले के अरे भन्दै हुनुहुन्छ भनेर जब अगमभक्तले हिस्किया राजालाई भनेपछि हिस्किया राजाले चाहिँ के भन्छन् भनेदेखि अगाडि जानु जाओस् भन्नु त त्यो त भन्नु सजिलै कुरा हो, तर मेरो म चाहन्छु कि पछाडि आओस्, पछाडि आएको चाहिँ म चाहन्छु। त्यसो भनेपछि चाहिँ अनि केही समय पछाडि हेर्दाखेरि के भयो भनेदेखि त्यो रुखको छाया पछाडि सरो भनेर चाहिँ त्यहाँ बाइबलमा लेखेको छ। त्यसले गर्दाखेरि आज वास्तवमा त्यहाँ हामी स्पष्ट हामी त्यहाँ के देख्छौँ भनेदेखि घाम अगाडि जाओस् कि पछाडि जाओस् भन्नु पर्थ्यो नि त होइन, तर त्यहाँ चाहिँ छायाको कुरा यानि कि पृथ्वी अगाडि जाओस् कि पछाडि जाओस्, छाया भनेपछि हामी के देख्छौँ भनेदेखि पृथ्वी हिँडेको त हामी देखिँदैन तर छाया सरेको देखिन्छ नि त। त्यसले गर्दाखेरि त्यो पृथ्वी अगाडि जाओस् कि पछि जाओस् र कुन चाहिँ सजिलो छ भनेर चाहिँ जब त्यहाँ भन्दाखेरि चाहिँ पछाडि हेर्दाखेरि चाहिँ पछि सरिरहेको देख्दाखेरि चाहिँ के भयो भनेदेखि पृथ्वी हिँडेको कुरा चाहिँ हामी त्यहाँ स्पष्ट देख्छौँ। त्यसले गर्दा यो वचनले स्पष्ट कोट गर्छ कि पृथ्वी चाहिँ हिँडिरहेको छ। तर त्यहाँ यहोशूको किताबमा चाहिँ हामी त्यो देख्दाखेरि त्यहाँ घाम अडियोस् जुन अडियोस् भनेको देख्दा चाहिँ हामी के देख्छौँ भनेदेखि त्यो चाहिँ एउटा मानिसको विचार हो, मानिसको विचार। आज पनि हामी यत्रो चारैपट्टि साइन्सिस्टको दुनियाँ छ, साइन्स भनौँ वैज्ञानिकको दुनियाँ छ, चारैपट्टि भनेदेखि सबै कुरो साइन्सले आविष्कार गरेको कुरा हामीसँग छ, देखेका छौँ भनेदेखि पनि हामीले के गर्छौँ भने हाम्रो विचारहरू चाहिँ मानिसकै विचार छ। के छ भनेदेखि हामी बिहान उठेर ओहो सूर्य उदाय छ, घाम झुल्क्यो, ओहो सूर्य अस्ताउन आँट्यो, घाम अस्ताउन आँट्यो, ओहो घाम त यति माथिमा आइपुगेको छ, 10 बजे होला, 12 बज्न आँट्यो नि, घाम त माथि आयो। हामीले यस्तो हाम्रो विचार गर्छौँ किनकि हामीले जान्दछौँ, हामी सबै पढेका छौँ, हामी सबै क्वालिफिकेसन भएका छौँ, हामी सबै साइन्स पढ्ने व्यक्तिहरू छौँ, तर पनि हाम्रो मुखबाट चाहिँ घाम हिँडेको कुरा आउँछ, किन भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ मानिसको विचार हो, त्यो चाहिँ मानिसको विचार हुनसक्छ। यहोशू पनि एउटा मानिस मात्रै हुन्, हुनसक्छ ऊ पनि प्रभुको दास त भए तापनि ऊ पनि एउटा मानिस हुन्, त्यसले गर्दाखेरि उनको पनि त्यो शब्द अनि बोली विचार चाहिँ अनि मानिसकै विचार आएको हुनसक्छ। त्यसले गर्दा उसले भन्छन् उनको भनाइ चाहिँ मान्छेकै विचारमा उसले चाहिँ सूर्य अडियोस् भनेर भनेको छ। तर बाइबलले स्पष्ट गर्छ अहिलेको किताब 26:7 र दोस्रो राजा 20:10 पढ्दाखेरि स्पष्ट हामी देख्छौँ कि पृथ्वीले नै भनौँ सूर्यलाई परिभ्रमण गर्छ भन्ने कुरा त्यहाँ स्पष्ट हामी देख्छौँ। र दोस्रो अब तेस्रो नम्बर प्रश्नको उत्तर चाहिँ के छ भनेदेखि चाहिँ बाइबलमा डाइनोसरको बारेमा चाहिँ केही कुरै गर्दैन भन्छ भनेदेखि तपाईँलाई म भन्छु बाइबलले डाइनोसरको बारेमा स्पष्ट कुरा गर्छ, बाइबलले डाइनोसरको बारेमा स्पष्ट देखाउँछ। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भनेदेखि अहिलेको किताब 41:1 तपाईँ गरेर पढ्नुहोस्, त्यहाँ पुरै पढ्नुहोस्, त्यहाँ अलिकति छेउ पढ्यो भने तपाईँ बुझ्नुहुन्न, हुनसक्छ भनेदेखि 40 आधीदेखि पढ्दा पनि हुन्छ, तर म तपाईँलाई के भन्छु भनेदेखि 41 चाहिँ स्पष्टसँगले पढ्नुहोस्। 41 त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि डाइनोसरको बारेमा त्यहाँ लेखेको छ, त्यहाँ तपाईँले डाइनोसरको बारेमा पाउन सक्नुहुन्छ। र म त संक्षिप्तमा पढ्दैछु, त्यो चाहिँ अन्तिम उत्तर पनि हो, अन्तिम प्रश्नको जवाब पनि हो, त्यो चाहिँ के छ भनेदेखि त्यहाँ म पढ्दैछु 41:29 म 34 पढ्छु। यहाँ डाइनोसरको बारेमा भनेको छ कि छैन तपाईँले ध्यान दिएर सुन्नुहोस्, यसरी लेख्छ
मुंग्रो त्यसको निम्ति निगालो जस्तो मात्र हुन्छ, वर्षा चलाउँदा त्यो हाँसिदिन्छ, त्यसका नङ्ग्रा तिखा तिखा खप्टा जस्तै छन्, त्यो हिँड्दा हिलोमा दाउले दाँते झैँ यताउता घोल्छ, यसले गहिरो पानीलाई कराहीको पानी जस्तै उमाल्छ र भाँडामा महलम घोले झैँ त्यसले समुद्रलाई घोल्छ, त्यो हिँड्दा त्यसले आफूपछि झल्किने दाग छोडिराख्छ र महानदीको सेतो केस भए जस्तै लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो, त्यसले सबै हठीहरूलाई तुच्छ दृष्टिले हेर्छ, त्यो त सबै घमण्डीहरूको राजा हो भनेको छ। अब यहाँ चाहिँ तपाईँले के देख्नुहुन्छ, यो चाहिँ स्पष्टसँगले डाइनोसरको बारेमा यो कुरा गरेको छ, र त्यहाँ चाहिँ तपाईँले 41 अध्यायलाई चाहिँ पुरै पढ्नुहोस्, त्यहाँ स्पष्टसँगले चाहिँ डाइनोसरको बारेमा उल्लेख गरेको छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र यसरी नै साँच्चै नै मैले जति पनि तपाईँका प्रश्नको छिटोमा छिटो गरी मैले ल्याउन सकेँ, र अझै पनि तपाईँमा धेरै प्रश्नहरू के छन् बाइबल विषयका सम्बन्धी कति छन् भनेदेखि तपाईँले मलाई फेरि पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, र जति सक्दो म बाइबलबाट निकालेर तपाईँको बिचमा प्रश्नका जवाब ल्याउन कोसिस गर्छु भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, यो वचनमाथि परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको छ।